आज फाइनल अब यत्रो दिन है फुटबल पनि प्रसारण गरियो र फुटबलको ब्लगर पनि बनाइयो र अब आज फाइनल छ तर अलिकति थाकेको महसुस भइरहेछ किनभने बिहानदेखि त्यो 15 अगस्तको अरू है प्रोग्रामहरू पनि कभर गरियो र त्यसले गर्दा पुरा थाकेको जस्तो भइरहेको छ र जति सक्दो म अलिअलि है अब डल्लै त सक्दिनँ होला अलिअलि चाहिँ म आज पनि फुटबलको ब्लग कभर गर्ने कोसिस गर्छु तपाईँहरूलाई देखाउने कोसिस गर्छु तपाईँहरू जोडिराख्नुहोस् होला र अब हाम्रो त्यही हो हामी स्पोर्ट्स पार्टनर होइन हाम्रो ए स्टेफन सर स्पोर्ट्स पार्टनर उहाँ पनि थाकेर आज गाला त रात रातै देख्दो रहेछ है उहाँले पनि डल्लै आज लाइभ गर्नुभयो मैले चाहिँ अब ब्लगको लागि कभर गरिरहेको छु होइन अब बादमा आउँछ त्यो ब्लगहरू र त्यही हो अब आज फाइनल भयो अब यत्रो दिन हामीले प्रसारण गऱ्यो होइन स्टेफन सर र तपाईँलाई ब्लगमा स्वागत गर्दै है आजको यो तपाईँले सम्पूर्ण विवरण हुन्छ नि तिनटै म्याचको के हुँदैछ कसो हुँदैछ लु लु सबैभन्दा पहिला उहाँको यस ब्लगमा एकदम धन्यवाद दिन चाहन्छु र विशेष गरी आज बिहानैदेखि हामी म पनि लाइभमै छु एजे सर पनि ब्लगको लागि रेडी गरिरहेको छ है थाक्नु त थाकिरहेको छ यो चाहिँ फेरि फाइनल खेल्नुपर्छ भेटरनबाट उहाँको त म्याच पनि छ फेरि र सिधा नै म म्याचमा आउँछु पहिला सबैभन्दा फर्स्टमा चाहिँ म के भन्नु 78 यो स्वतन्त्र दिवसको उपलक्ष्यमा एजे सरलाई पनि जय हिन्द जय हिन्द जय भारत जय हिन्द जय भारत र अब सिधै म फुटबलमा आइरहेको छु र अहिले जुन चाहिँ मिनी डिभिजन लेट फादर सेयर मेमोरियल फुटबल टुर्नामेन्ट यो जुन चाहिँ मिनी डिभिजन भइरहेको छ यो ग्रेस स्कुल अनि सेन्ट जेभियरको पक्षमा भइरहेको छ अहिले हाफ्टेन अगाडि अन्डर थर्टिन ग्रेस स्कुलले 3 गोल दिएर अगाडि बढत हासिल गरेका छन् र त्यसको लगातारै पछि यो 40 नम्बर समष्टिको म्याच हुनेछ जसमा चाहिँ म आफै खेलिरहेको छु त्यसमा पेदुङ भेटरेन भर्सेस एकता गाउँले समाज मैरुङको माझमा हुनेछ भने आजको अन्तिम चुडान्त खेल एकदमै यो चाहिँ अब आजको दामी खेल मान्छेलाई त्यही उत्सुकता छ लाइभमा पनि त्यही अघिदेखि नै मलाई आइरहेको छ मेसेज होइन मैले छोडिदिएको छु 3 उता र त्यो चाहिँ सेन्ट जेभियर स्कुल पाक्योङ भर्सेस डी ब्रस र तपाईँलाई जानकारी यो पनि दिन चाहन्छु डी ब्रस र सेन्ट जेभियर स्कुल पाक्योङ चाहिँ लास्ट इयर पनि भएको थियो जसमा डी ब्रसले विजय हासिल गरेको थियो अब आज देख्नुहुनेछ कसले विजय हासिल गर्नेछ है र तपाईँहरूले मेरो लाइभमा पनि हेर्नुहोस् एजे सरको ब्लग पनि हेर्नुहोस् मजाले सरले डेली दिनुहुँदैछ है अलिकति सेयर पनि गरिदिनुहोस् र एजे सरलाई आजको ब्लगमा एकदम राम्रो होस् भन्दै तपाईँको हजुर तपाईँको पनि अब आजको म्याच पनि राम्रो होस् होइन अब हारजित हुन्छ टिममा जसको पनि तर एउटा राम्रो फुटबल हामीले हेर्न पाउँ र तपाईँको लाइभको लागि पनि शुभकामना छ आउँदो दिनहरूलाई पनि फेरि भेट्नेछौँ है हामी यसरी नै सधैँ नै हो थ्याङ्क यू सो मच स्टेफन सर है अब आज चाहिँ कसले जित्छ ओके गिभ मी 5 ओके थ्याङ्क यू सो मच ओके है यत्रो दिनसम्म जोड दिनुभयो इन्फर्मेसनहरू दिनुभयो स्पोर्ट्सको लागि ल तपाईँलाई पनि स्वतन्त्र दिवसको शुभकामना ओके थ्याङ्क यू सर हुन्छ हवस् र साथी हो म चाहिँ अब एकैचोटि जस्तो फुटबल अब यताउता केही खिचिबस्दिनँ है र अगाडिको म्याचहरूको पनि अब खिचेर भ्लग बनाउनु त इच्छा छ तर फोनमा स्पेस पनि छैन त्यो अगाडिदेखि त्यो कभर गरेकोले अब यो पनि तपाईँको खिच्नु सक्छु कि सक्दिनँ जस्तो लाग्दछ डिपेन्ड ब्रदर्स र सेन्ट जेभियर्सको म्याच पनि र के हुन्छ कसो हुन्छ है म अब एकैचोटि म्याच स्टार्ट भएपछि नै मेन सिनियर म्याचको चाहिँ जब अफिसियली सिटी पुग्छ नि त्यहाँदेखि नै यो भिडियोलाई कन्टिन्यू गर्नेछु ल ल साथी हो म्याच चाहिँ अब स्टार्ट हुन लागेको छ अनि डिपेन्ड ब्रदर्स भर्सेस सेन्ट जेभियर्स पाक्योङ सिक्किम र म्याच चाहिँ स्टार्ट भइसकेको छ अनि आज चाहिँ म है यो अर्कै साइडबाट खिचिरहेको छु किनभने जहिले पनि मैले जुन साइडबाट खिच्थेँ त्यो साइड अहिले भिड छ ए यहाँबाट खिच्थेँ जहिले पनि मैले है र जर्सीहरू तपाईँहरूलाई म बताइदिइहाल्छु व्हाइट अनि ब्लूमा छ सेन्ट जेभियर्स पाक्योङ अनि पिङ्क अनि ब्ल्याकमा छ डिपेन्ड ब्रदर्स र आज चाहिँ पार्ट टू हो किनभने लास्ट इयर पनि तपाईँको यही दुईवटा टिम 15 अगस्त फाइनल खेलेका थिए जसमा डिपेन्ड ब्रदर्स विजय भएका थिए र अहिले यो सेन्ट जेभियर्सले एउटा चान्स बनाइरहेको छ र यो पहिलो प्रयास बन्न सक्छ सायद तर यो अलिकति लामो गयो र यो अब काउन्टर गइरहेको छ डिपेन्ड ब्रदर्सकोबाट र राम्रो यो लाँदै थियो र यो चान्स राम्रो थियो तर सिधै पोस्टदेखि माथि मान्छेहरू हेर्न सक्नुहुन्छ भिडभाड छ आज ठिकै छ भाइ आज कसलाई सपोर्ट डी ब्रदर्सै छ
हेलो सबैजनालाई अनि मलाई हेर्नु पनि छ नि त. हेलो सबैजनालाई नमस्ते, माइसेल्फ दीपशिखा है. मेरो नाम चाहिँ दीपशिखा हो अनि म चाहिँ यहाँ पेदुङकै हो. सो सोध्नु न. ओभियसली डी ब्रदर्स फ्रम पेदुङ है. टाढोबाट आएर तर अब यस्तो हुन्छ नि त, टाढोबाट आयो भने आफ्नै ठाउँकोलाई माया लाग्छ नि त होइन. सबै फेरि मेरो म्याचहरू खेलिरहेको छ हो, यहाँ बसेर म कराइन भने पनि मन दुखाउँछ. र अहिले सेन्ट जेभियर्सको पक्षमा गोली चलिरहेको र यो एउटा चान्स बन्न सक्थ्यो भने यो केही बाहिर गएको छ पोस्टदेखि. यो एउटा क्रिक किक सेन्ट जेभियर्सको पक्षमा भने सेन्ट जेभियरले अब यो किक गरेका छन् र यो किपरले ट्राई गर्दै थियो र यो गोल लगभग लगभग किपरको हातबाट छुट्यो गोली अनि गोल हुने चान्स हुँदाहुँदै पनि है यो गोल हुन सकेन. ले र यो माथिल्लोपट्टि चलाएको छ र बल उठाएर गोल लाउने प्रयास र अहिले पनि चान्स बन्न सक्छ र यो चान्स बन्न सक्छ. राम्रो चान्स र यो राम्रो गोल, अति उत्कृष्ट गोल. ओभर एक्साइटेड है यहाँ अगाडि. अति राम्रो गोल गर्नमा उहाँहरू सफल भए. त्यो खेला अहिले एकदमै बेसी स्पिड भएर गयो भने यहाँनिर चान्स थियो तर सपोर्टमा जुन माइनस सेन्ट जेभियरका खेलाडीले गरेको थियो भने उहाँको सपोर्टमा अरू प्लेयर देखिएन र अब थ्रो चलाउने पाली पाक्योङको र यो थ्रो नभएर कर्नर भएको रहेछ. सो कर्नर चलाउने पाली सेन्ट जेभियर्स पाक्योङको र उहाँहरूले एउटा कर्नर चलाएको छ र यो अहिले पनि एउटा चान्स बन्न सक्दै थियो तर यो बल गयो डिपेन्ड ब्रदर्सको पक्षमा. र यो एउटा चान्स बन्न सक्छ है पहिलो हाफको अन्त्य अन्त्यमा एउटा चान्स बन्न सक्छ भन्दै थिएँ र यो चान्स चाहिँ बनेन तर कर्नर चाहिँ बन्यो र यो कर्नर किक पाएको छ सेन्ट जेभियर्सले र सेन्ट जेभियरका खेलाडीहरू है टाढोबाट आएर उहाँहरू राम्रो प्रदर्शन यहाँ गरिराख्नु भएको छ तर बल उहाँहरूले गोल चाहिँ अब अहिलेसम्म उहाँहरूको भएको छैन भने र किपरको राम्रो उत्कृष्ट सेभ. अब पहिलो हाफको अन्त्य भएको छ. फुटबल हेर्नको कला सपोर्ट म डिप्रोस. नाम पनि भन्दै मेरो नाम चाहिँ निश्चल. तेरो नाम भन्दै मिस्टर टु. Xavier's pretty strong team, but Deep Roads are getting better. Last match, man, I was satisfied. Penalties, man. I like it. I love it. What's that? Same to you, da. र तपाईँहरूलाई दोस्रो हाफको खेलामा स्वागत छ र सेन्ट जेभियर्स पाक्योङले है एउटा कर्नर पाएको छ र उहाँहरूले कर्नर किक चलाइरहेको छ र यो कर्नरबाट कुनै गोल अथवा सेन्ट जेभियर्सलाई कुनै फाइदा भएन भने उहाँहरूले फेरि प्रयास गरिरहेको छ र अब चाहिँ हाफ टाइम पछाडि सेन्ट जेभियर्स पाक्योङले आफ्नो गेमलाई आफ्नो खेलालाई उहाँहरूले अलिकति बढाएछ जस्तो लाग्यो है. मतलब अलिकति स्पिड गरेछ जस्तो लाग्यो र पेदुङको खेल मैदान
मा यो फाइनल खेला भइरहेको अनि मौसम हेर्नुहोस् न यस्तो उत्कृष्ट दामी इभिनिङ है एकदमै राम्रो मजाको इभिनिङ चान्स बनिँदै जाँदैछ र सेन्जरसले यो प्रयास राम्रो गरेको थियो तर बल केही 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 इन्च गोल पोस्टदेखि बाहिर र यो कर्नर होला सायद कोनार हो यो कोनार र यो कर्नर किक चलाइरहेको छन् सेन्ट जेभियर्स पाकिमको खेलाडीहरूले भनी ले सिधै सीमा रेखादेखि बल बाहिर गएको छ र फेरि एउटा चान्स राम्रो बनिरहेको छ भने यो पोस्टदेखि बाहिर र अहिले चाहिँ लगातार सेन्ट जेभियर्स पाकिमको प्रेसर अनि उहाँहरूले धेरैभन्दा धेरैपल्ट बल प्रयास गरिसक्नु भएको छ गोल लगाउने भने उहाँहरू अहिलेसम्म चाहिँ सफल हुनुभएको छैन तर प्रयास धेरै बेसी र हाफ टाइम जुन पहिलो हाफको खेलाभन्दा दोस्रो हाफको खेलामा सेन्ट जेभियर्स पाकिमले केही आफ्नो गतिलाई बढाएको हामी स्पष्ट यहाँ देख्न सक्छौँ चरा उडिरहेको दृश्य दामी छ अहिले है फ्री किक सेन्ट जेभियर्स पाक्युमको पक्षमा भने सेन्ट जेभियर्स पाक्युमका कप्तानले यो बललाई प्रहार गर्न लागिरहेको छ र चेन्ज पनि भइरहेको छ त्यहाँ पर है सेन्ट जेभियर्सको एकजना खेलाडीहरू भने अब यो प्रहारले कस्तो रिजल्ट निकाल्छ हेरौँ र यो सिधै हिर्काएको थियो तर त्यो ब्लक गर्नमा सफल र यो एकपल्ट फेरि उभो उठाएर हिर्काएको छ भने यो चान्स राम्रो भइरहेको थियो तर गेम बनाइराख्नु भएको जस्तो हामीले यहाँ देख्न सक्छौँ पास पनि राम्रो छ र चान्स पनि राम्रो छ र अहिले पनि बल कन्ट्रोलमै थियो उहाँहरूको भनी यो बल अहिले पनि डिपेन्ड ब्रदर्सकै कन्ट्रोलमा छ अनि किपरले राम्रो सेभ गरेको छ अनि यो र यो थ्रो अब डिपेन्ड ब्रदर्सको पक्षमा र आकाशले यो थ्रो गरे भने यो बल सिधै सेन्ट जेम्सको पक्षमा र यो एउटा राम्रो ठाउँमा सेन्ट जेभियर्स पाक्युङले फ्री किक पाएको छ यो गोल पोस्टदेखि एकदमै नजिक छ र हेरौँ अब उहाँहरूले कस्तो प्रकारले यसलाई फाइदा उठाउन सक्नुहुन्छ कि हुँदैन तर यो जग्गाबाट चाहिँ धेरैपल्ट गोल भइसकेको हामीले देखिसकेको छौँ र यो हल्का उहाँले चलाउनु भयो भने अहिले पनि चान्स बनिरहेको छ र यो गोल भएको छ यो गोल भएको छ सेन्ट जेभियर्स पाक्युङले बराबरी गर्नमा सफलता हासिल गर्नुभयो यो थ्रो डिपेन्ड ब्रदर्सले गर्ने भएका छन् र यो एउटा लामो थ्रोको हामीले सोच राखेको छौँ र यो एउटा लामो थ्रो नै हुन जान्छ र किपरले बल पक्रेको छ फ्री किक पाएको छ डिपेन्ड ब्रदर्सले र यो डिस्टेन्स पनि है लगभग ठिकैको नजिकमै छ भनौँ र यो उहाँहरूले चलाएको थियो र ब्लक भयो र यो एउटा राम्रो चान्स जाँदैछ सेन्ट जेभियर्सले ओपन छ यो र यो गोल भएको छ यो गोल भएको छ र स्कोर 2-1 एक गोलले पछाडि परिरहेको टिम अहिले 2 गोल लगाएर उहाँहरू अगाडि छ र म्याच अफिसियलले अब घडी हेर्दै गरेको हामीले देख्न सक्छौँ किनभने यो अन्तिम समय हो र अन्तिम समयमा सेन्ट जेभियर्स पाक्युङले गोल लगाएर है उहाँहरू अगाडि बढत उहाँहरूले लिइरहेको हामी देख्न सक्छौँ र अब 4 मिनटको समय रहेको छ यो म्याच सकिनलाई यो फाइनल
पार्ट टू लास्ट इयर दिपेन ब्रदर्सको झोलीमा जित पर्न गएको थियो भने सेन्ट जेभियर्स पार्किङको झोलीमा जित पर्नलाई अब चार मिनट रहेको छ र यो चार मिनटभित्रमा दिपेन ब्रदर्सले केही गर्यो भने चाहिँ है यहाँ एकदमै खेलमा अझै जान थपिनेछ र दिपेन ब्रदर्सको अब यो प्रयास अन्तिम प्रयास है र अहिले पनि चान्स बन्न सक्छ खेलाको अन्त्यतिर हामी आइसकेको छौँ भने अहिले पनि चान्स बन्न सक्छ र यो सिधै गोल पोस्टदेखि बाहिर र यो बल क्लियर र यो एउटा चान्स बन्दैछ र यो गोल पोस्टदेखि बाहिर र यो म्याच सकेको छ अनि जित गर्न गयो सन्त जेभियर पाक्योङको झोलीमा र धेरै साँझ भइसकेको छ है अनि आज दिनभरि 15 अगस्त स्वतन्त्र दिवसको भिडियोहरू खिचेको कारणले गर्दाखेरि म अब तपाईँहरूलाई यो ट्रफी बाँडेकोहरू चाहिँ म तपाईँहरूलाई खिचेर देखाउन सक्दिनँ तर पनि है अहिलेसम्म यदि तपाईँहरू हेरिराखिदिनु भएको छ भने सबैजनालाई धन्यवाद अनि यसपालिको 15 अगस्त को फुटबल फाइनल एकदमै राम्रो भयो भने योपालि जित चाहिँ सन्त जेभियरको पक्षमा गयो लास्ट इयर दिपेन ब्रदर्सले जितेको थियो भने योपालि चाहिँ सन्त जेभियरले जितेको छ र तपाईँहरूलाई धेरै धेरै धन्यवाद है यत्रो दिनसम्म तपाईँले फुटबल ब्लग हेरिदिनु भयो सपोर्ट गरिदिनु भयो र आउँदो दिनहरूमा पनि यस्तै ब्लगहरू म लिएर आउनेछु है स्पोर्ट्सको पनि लिएर आउनेछु र अरू ब्लगहरू पनि अब आउँछ होला आउँदो दिनहरूमा र त्यति बेलासम्मको लागि तपाईँहरूदेखि म बिदा लिन्छु सबैजना राम्रोसँगले बस्नुहोस् होला सबैजना खुसी बस्नुहोस् होला ह्याप्पी इन्डिपेन्डेन्स डे एकपल्ट सबैजनालाई जय हिन्द जय भारत